नमस्कार सम्पूर्ण टिकटक लाइभ मा जोडिनु भएका दर्शकबिनहरु र युट्युब मा हेर्नु हुने दर्शकबिनहरु तपाईहरु सबैलाई दर्शन नमस्ते भन्दछु र साथै तपाईहरुको यो आजको रात्रि एकदम सोचे भन्दा राम्रो ड्रीम देखेर बितोस् मेरो शुभ कामना छ र आज टिकटक लाइभ मा फेरि हामी केही कुरा सिक्ने र सिकाउने सँगै अन्तिममा रिसर्च कार्ड पनि दिने हाम्रो फलोअर्स जति जना हुनुहुन्छ उहाँहरू सबै हाम्रो बिहान 122 जना पुगेका थियौ हामी 123 जना पुग्यौ भनेपछि एउटा रिसर्च कार्ड दिने छौ त्यो रिसर्च कार्ड तपाईहरूले जसले पहिला आफ्नो मोबाइलमा हाल्न सक्नुहुन्छ हाल्नु होला र 20 जना पुगिसक्यौ तपाईहरु सबैलाई शेयर गर्दिन अनुरोध गर्दछु सँगसँगै स्क्रिनमा टच गर्नुस् हामी केही सिक्ने छौ र केही सिकाउने छौ नामी र दामी बन्ने गेम खेल्ने छौ हामी यहाँ गुड इभिनिङ बर्दर भन्दै हुनुहुन्छ रछ सबैलाई पहिला स्वागत गर्छु है एकछिनमा सुशान्त पाल जी वेलकम छ सबैले सुशान्त पाल जीलाई फलो गर्दिनुस् हाई लेख्दै हुनुहुन्छ त्यसपछि केरे कार्की गोल्डन दाइ हजुरको मोटिभेसनल भिडियो लास्टै राम्रो हुन्छ लाउँछ तर लाइभमा पनि त्यही खालको टिप्सहरू दिनु न प्लिज डेफिनेटली हाम्रो सपना नै लाइभमा केही गरौँ एक घर एक उद्योगको सपना बोकेर हामी टिकटक जर्नीमा आएका छौँ विवा थपलियाजी हाई भन्दै हुनुहुन्छ उहाँ हाम्रो किनबेचको एउटा सहयात्री हुनुहुन्छ मित्रहरू सबैले विवा थपलियाज्यूलाई गएर फलो गरिदिनुहोस् त जतिजना हुनुहुन्छ उहाँले विवा थपलियाज्यूलाई गएर फलो गरिदिनुहोस् किनबेचको सुरुवाती चरणमा उहाँले राम्रो मद्दत पुर्याएर आज किनबेच एक ठाउँमा छ धेरै धेरै धन्यवाद विवाजी र वेलकम छ तपाईँलाई पनि लाइभमा सबैले फलो गरिदिनुहोस् फलो ब्याक दिनुहोला है तपाईँलाई फलो गऱ्यो भने विवाजी फलो ब्याक दिनुहोला एकलयात्री भाइ के छ खबर भन्दै हुनुहुन्छ एकदम बर्दर एकदम राम्रो छ ठिक छ तपाईँको सुनाउनुहोस् के छ हाल खबर सन्चै हुनुहुन्छ गुड इभिनिङ बर्दर भन्दै हुनुहुन्छ खुसी पन्त दिदी गुड इभिनिङ दिदी के छ हाल खबर सन्चै हुनुहुन्छ सबैले खुसी पन्त दिदीलाई पनि फलो गरिदिउँ एकलयात्रीजीलाई पनि फलो गरिदिउँ विवाह थपलियाजीलाई पनि फलो गरिदिउँ है जति पनि हुनुहुन्छ सरी म्यान डी र एम सरी म्यानलाई पनि फलो गरिदिउँ एम र डी लेख्दै गर्नुहोस् तपाईँहरू नमस्ते दर्शन एम र डीको अर्थ नामी र दामी हो है हाम्रो यो जर्नी भनेको नामी र दामी मान्छे बन्ने जर्नी हो हामी यस जर्नीमा अगाडि बढेर एक घर एक उद्योगको सपना देखेका छौँ पूर्व मेचीको इलामदेखि लगेर पश्चिम महाकालीको दार्चुलाको खलङ्गासम्म हामीले 2-4-5 किलोमिटरमा हाम्रो उद्योगहरू भिजाउनुपर्छ 5-7 हजार सकारात्मक सोच भएका युवाहरू एक ठाउँमा आउनुपर्छ भन्ने अभियानको लागि ती युवाहरूलाई खोज्नको लागि ती युवाहरू एक ठाउँमा भेट्टाउनको लागि र सोच विचार नभए पनि बनाउनको लागि हामीहरूले यो टिकटक जर्नी सुरुवात गरेका छौँ आशा छ तपाईँहरूले साथ सपोर्ट सहयोग दिनुहुनेछ र सेयर गर्नुहुनेछ धेरैभन्दा धेरै साथीहरूलाई नामी र दामी मान्छे बन्ने जर्नीमा लानेछौँ हामीसँग आज हातमा द प्याराबल्स पाइपलाइन भन्ने पुस्तक छ यो पुस्तकबाट पनि पैसा धन जोगाउने पैसा धनी बन्ने धन जोगाउने चाहिँ कसरी हो त अघि एकजना मित्र सुनिल साउजी बिहान लाइभमा आउनु भएको थियो उहाँले क्वेसन गर्नुभएको थियो सर पैसा नै बस्दैन के गर्ने होला पैसा बचाउनको लागि भन्नुभएको थियो होइन अब उहाँको कुरा अहिले यो भिडियोमा पैसा कसरी सेभ गर्ने कसरी बच्छ भन्ने कुरा पनि के अरे बताउनेछौँ तपाईँहरूलाई नामी अनि दामी मान्छे बन्नुपर्छ एक दिन सबले चिनुन् क्या सबैले फलानु मान्छे हो एउटा दामी कार जाँदाखेरि यो फलानु है उसको कार हो भन्ने सबले चिनुन् त्यस्तो मान्छे बन्नुपर्छ यो जर्नीमा यसमा हामी kinbasebusiness.com मेसिन संसार कुनै पनि बिजनेस गर्न चाहनुहुन्छ कच्चा पदार्थ चाहिन्छ तपाईँहरूलाई प्लिज mesinsansar.com छ आउनु होला सम्झिनु होला तपाईँलाई मेसिन कच्चा पदार्थहरू यसले उपलब्ध गराइदिनेछ त्यो सँगसँगै कुनै प्रोडक्ट बेच्नु छ तपाईँहरूलाई बजारमा प्रोडक्टहरू बेच्नु छ भने पछाडि त्यो पनि दिनकै दिनु पर्यो र बजारभन्दा केही सस्तो दिनु पर्यो तपाईँहरू मजाले तपाईँको प्रोडक्ट पनि बेचाउन सक्नुहुन्छ मेसिन कच्चा पदार्थको लागि पनि सम्झिनु होला जति नयाँ हुनुहुन्छ एन्ड्रोइडी लेख्दै गर्नुहोस् है अन्जु अधिकारीजीलाई पनि के अरे फलो गर्नु सबैले यो माथि युट्युब च्यानलको लिङ्क छ है सबैलाई मैले 2 सेकेन्ड ब्रेक मागेँ यदि नयाँ हुनुहुन्छ भने यो माथि युट्युब च्यानलको लिङ्क छ जहाँ
50 business ideas. तपाईहरुलाई थाहा छ कि छैन share market को knowledge पनि छ ज्ञान पनि share market को ज्ञान पनि धेरैले share market यो 21 24 सेन्चुरीमा पुगेर share market को ज्ञान नजान्ने मान्छे तिनीहरुको घरमा share नगर्ने IPO नगर्नेहरुले त डाडुमा पानी तताएर चुप्प मरे पनि हुन्छ के छ त तपाईको किस्मतमा भयो भने 1000 रुपैया 4-5000 बन्छ आईपीओ खोल्नुस् आजबाट 2 वर्ष पहिलेबाट भनेको छु मैले खोइ त कति जनाले खोल्नुभयो चिन्ता छ भविष्यमा आफ्नो घर परिवार छोरा छोरी यदि आफू भइदिएन पैसाको लागि पाइपलाइन बिछ्याउने एन्ड्रेटी लगातार लेख्नुस् है सन्तोष मैनाली जी आउनुभयो हाम्रो किनबेजको फाउन्डर उहाँलाई पनि स्वागत छ है एन्ड्रेटी लगातार लेख्नुस् है सबैले 95 जना पुग्यो लाइभमा एन्ड्रेटी लगातार लेख्नुस् है एकले अर्कालाई साथी बनाउनु होला फलो ब्याक दिनु होला सिर्जना पाण्डे जीलाई सबैले फलो गर्दिनुस् त वेलकम सिर्जना जी स्वागत छ तपाईलाई लाइभमा सन्तोष मैनाली सर हाम्रो किनबेजका फाउन्डर हुनै उहाँ kinbezbusiness.com को ओनर मध्ये एउटा हुनुहुन्छ जो अहिले पोखरा सेङ्जा बागलुङ गुल्मी त्यसपछि हाम्रो पाल्पा यी विभिन्न जिल्लाहरुमा मार्केटिङ देखि लगेर त्यताको व्यवस्थापन गर्दै हुनुहुन्छ हाम्रो बिजनेसलाई मार्केटमा खिचाइ राख्नु भएको छ हाम्रो सरले सन्तोष मैनाली सफल थापा किनबेजका खम्बाहरु मैले त खोले हजुरले भनिसकेकोले गुड गुड जब थ्याङ्क यू सो मच बिबाजी तपाईहरु जस्तो फलो भनेका कुराहरु मान्ने मान्छे भएछन् भने उनीहरुले पक्कै लाइफमा आफ्नो परिवर्तन गर्ने छन् एन्ड्रेटी लगातार लेख्नुस् है आयुष बडुलाई पनि सबैले फलो गर्दिनुस् त सबैले आयुष जीलाई फलो गर्दिनुस् वेलकम छ तपाईलाई सवित्रा जीलाई सावित्री जीलाई सबैले फलो गर्दिनुस् सरी है तपाईहरुको नाम लिदाखेरि कतिबेला नाम मिस्टेक हुन्छ होला किन यो एउटैमा जोडिएको हुन्छ त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु र सबैले फलो गर्नुस् है नामी र दामी एन्ड्रेडी लेख्दै गर्नुस् लगातार एन्ड्रेडी लेख्नुस् आज हामी पैसा बियान कसरी पैसा बचाउने भन्ने कुरा हाई जति पनि नयाँ हुनुहुन्छ सावित्री जी हाम्रो भूपेन सुब्बा जीलाई पनि सबैले फलो गर्नुस् है सबैले भूपेन जीलाई फलो गर्नुस् त उहाँको 2-4 भिडियो पनि लाइक गरिदिनुस् निर्जना निर्जन जीलाई पनि सबैले फलो गर्दिनुस् है आयुष बडु एन्ड्रेडी लेख्दै हुनुहुन्छ सबैले लगातार एन्ड्रेडी लेख्नुस् मोटी 231 आईडीलाई पनि फलो गर्दिनुस् है वेलकम छ हजुर नाम कस्तो राम्रो मोटी रहेछ निराजन जीलाई पनि फलो गर्दिनुस् है निराजन जीलाई सबैले फलो गर्दिनुस् त प्रिया जोशी भट्ट जीलाई पनि सबैले फलो गर्दिनुस् त हामीहरूले साथी बन्नको लागि कसैले साथी बनाउँदैछ आह्वान गर्दैछ भने पछाडि हामीले साथी बन्नु पर्छ साथी नै हो बनाउने पनि भत्काउने पनि यदि सही साथी छन् भने बनाउँछन् यदि त्यस्तै साथी छन् भने भत्काउँछन् यो संसारमा हरेक जति पनि सफल भएका छन् तिनीहरूलाई बनाउने के तिनका साथी हुन् तिनीहरूलाई भत्काउने के तिनका साथी हुन् त्यो भएर तपाईँ हामी बनाउने साथी खेल्नेछौँ एन्ड्रेडी सेयर गरौँ गुड सरी म्यानले सेयर गरौँ भन्दै हुनुहुन्छ एकदमै सेयर गरौँ सबैले सपोर्ट मिल्छ है एन्ड्रेडी लगातार लेख्नुहोस् भावना जी आउनु भएको छ भावना बहिनी वेलकम छ लाइभमा तपाईँलाई भावनाजीलाई पनि सबैले फलो गरिदिनुहोस् है तपाईँ यहाँ आफ्नो एन्ड्रेडी लेख्नुहुन्छ नामी र दामी भने नाम आउनेछ है मित्रहरू यो नाम यहाँ मात्र होइन तपाईँलाई नामी मान्छे बनाउन मैले मद्दत गर्नेछु तपाईँको नाम संसारमा मान्छेलाई सबभन्दा प्यारो लाग्ने भनेको आफ्नो नाम हो त्यो नाम धेरैले चिनिदिउन् बुझिदिउन् सुनिदिउन् जानिदिउन् भन्ने हुन्छ त्यसको लागि तपाईँको यहाँ मैले लिएको नाम युट्युबमा पनि जान्छ त्यहाँबाट हाम्रो लाखौँको परिवार छ 2-4-8-10 हजारले भए पनि तपाईँको नाम सुन्नेछन् र त्यो सधैँको लागि सेभ भएर बस्नेछ भिडियो त्यस कारणले पनि यहाँ तपाईँको आइडी सो हुन जरुरी छ एन्ड्रेडी लेख्नुहोला आयुष बडु 01 सबले फलो गरिदिनुहोस् उहाँलाई एन्ड्रेडी लगातार हामी अरूभन्दा फरक लाइनमा छौँ हामी अरूभन्दा फरक उसमा छौँ हाम्रो ड्याडमम ब्रान्ड नेपाली उत्पादन एकजना हाम्रो दिनेश जयसीजी आउनुभयो उहाँको बिजनेसको एउटा ब्रान्ड छ ड्याड मम भन्ने उहाँको के कस्तो छ कसरी गर्दै हुनुहुन्छ 1.5-2 लाखबाटै पनि बिजनेस गर्न सकिन्छ भन्नुहुन्छ उहाँसँग बुझेर पनि तपाईँहरूले काम अगाडि बढाउनु होला केही कस्तो मद्दत पाइन्छ भने बुझ्नु होला र विशेष गरी सबैलाई भन्न चाहन्छु आर्थिक कारोबार गर्दा चाहिँ एकदमै ध्यान दिनुहोला है आर्थिक कारोबार गर्दा एकदमै ध्यान दिनुहोला एन्ड्रेडी लगातार लेख्नुहोस् विवाह थपलियाजीलाई सबैले फलो गरिदिनुहोस् के अरे सन्तोष मैनालीजीलाई सबैले फलो गरिदिनुहोस् स्वरिम्यानलाई सबैले फलो गरिदिनुहोस् सफल राजालाई सबैले फलो गरिदिनुहोस् सिर्जना पाण्डेजीलाई पनि सबैले फलो गरिदिनुहोस्
शेयर गरौँ है शेयर गरौँ 102 जना पुग्यो गुड तपाईहरुको आइडिया शो हुन्छ ह्यान्डराइटिङ लेख्नुस् त म पनि फेरि सुरुवात गर्ने छु अबको सुरुवात शून्यताबाट हैन अनुभवबाट हुनेछ वाउ कस्तो मस्त डायलग युवराज बस्नेत जी लास्टै मन पर्यो एकदमै अबको सुरुवात शून्यबाट हैन अनुभवबाट हुनेछ पक्कै पनि सिर्जना जीलाई फलो गर्दिनुस् हेमा जोशी बडु आउनुभयो उहाँलाई पनि फलो गर्दिनुस् उहाँ मेरो जीवन सँगै हुनुहुन्छ जीवन साथी हुनुहुन्छ हेमा जोशी बडु एन्ड्रेडी गेम खेल्दै हुनुहुन्छ सबैले उहाँलाई फलो गर्दिनुस् है र म्याडमले पनि फलो ब्याक दिनु है त स्टक मार्केटका बारेमा नि केही कुरा केही जान जाओस् न जानुहोस् न भन्दै हुनुहुन्छ एकदमै सेयर मार्केटको बारेमा पनि तपाईँहरूलाई बताउनेछु सेयर मार्केट के हो भन्ने कुरा हाम्रो जर्नी धेरै लामो छ यदि टिकटक बन्द भएन भने अबको 26 वर्षको लागि टिकटकलाई जर्नी बनाउने सोच गरेको छु यसबाट धेरै कुराहरू गर्न सक्छौँ तपाईँ हामीहरू यो देश बनाउन सक्छौँ एक दिन यो देशलाई लिड गर्न सक्छौँ सपना हुनुपर्छ बिहान अब हाम्रो पैसा बस्दैन अरे एक मित्रले पैसा कसरी बचाउने होला सर भन्नुभएको थियो तपाईँहरूको पनि छ त्यो समस्या पैसा नबस्ने पहिला यतातिर जाउँ न मेरो न्यू आइडिया हो सबैले सहयोग गर्नुहोस् है हाम्रो जीवन फड्काजीलाई सबैले फलो गरिदिनुहोस् त जीवनजीलाई सबैले फलो गरिदिनुहोस् फलो ब्याक दिनु होला है जीवनजी एन्ड्रोडी लेख्नुहोस् सबैले एन्ड्रोडी लेख्नुहोस् र त्योभन्दा पहिले बिहानको जुन पैसा बस्दैन कसरी बचाउने भन्ने कुरा थियो यो पुस्तकमा पनि सेम तिनै कुराहरू छन् यो पुस्तकभित्र पनि पैसा कसरी बचाउने पैसाको लागि पाइपलाइन कसरी ओछ्याउने पैसा कमाउने इन्कमका तिनवटा स्रोतहरू छन् एउटा प्यासिभ इन्कम अर्को एक्टिभ इन्कम अर्को लेभरेज इन्कम एक्टिभ इन्कम भनेको जब तपाईँ फिजिकली काम गर्नुहुन्छ त्यति बेला मात्र कमाउनुहुन्छ प्यासिभ भनेको जो अटोमेटिक तपाईँले एकचोटि लगानी लाउनुभयो सुरुवातमा दुःख गर्नुभयो अथवा केही हो त्यस पछाडि नियमित आइराख्छ त्यसै गरी लेभरेज भनेको त्यो 3-4-10 गुणा 200 गुणा 500 गुणा बढ्दै जाओस् त्यसलाई लेभरेज इन्कम भनिन्छ अब यो कसरी बनाउने भन्ने यसमा यस किताबमा यस पुस्तकमा बताएको छ त्यो कुरा हामी अहिले पढ्नेछौँ एकछिनमा यो प्याराबल्स पाइपलाइनले दुईजना ब्रुनो र पाबलो भन्ने दुईजना के अरे यसमा पुस्तकमा पात्रहरू छन् जसले एउटा साथीले दुइटैले केही गर्ने इच्छा शक्ति भएका हुन्छन् उनीहरू केही गरौँ भन्नेवाला हुन्छन् तर अपर्च्युनिटी पाएको हुँदैन क्या के गर्ने त कस्तो गर्ने त भन्ने त्यसपछि गाउँको एउटा तलाउमा चाहिँ पानी क्या जहाँ पानी भरेर एक बाल्टीको $1 दरले चाहिँ पुर्याउनु पर्ने अब पहिला त दुईजनाले ल काम पाइयो हामी खुसी भयौँ अब हाम्रो भविष्य बन्यो भन्ने सोध्छन् लगातार एन्ड्रो डी पनि लेख्दै गर्नुहोस् है स्क्रिनमा नत्र अरू साथीहरू आउँदैनन् धेरै यी ज्ञान गुणका कुराहरू केही सिकौँ केही गरौँ जीवनमा अगाडि बढौँ हामीले पनि केही गर्न सक्छौँ कति राज्य देश सरकारको मात्र मुख ताक्ने हाम्रो तर्फबाट पनि केही सिकेर अगाडि बढौँ गरौँ भन्ने युवाहरू आउनेछौँ तपाईँहरूले सेयर पनि गर्दै गर्नुहोस् क्रेडिट बोहराजी आउनु भएको छ नियमित उहाँ पनि जीवनमा सपना ड्रिमर भएका मान्छेहरू हुन् र हाम्रो लाइफमा बस्नेहरूले जीवनमा गोल सेट है म हरेक लाइफमा भन्ने छु र हरेक दिन भन्ने छु र मेरो लाइफमा बस्ने साथीहरूको म सबैको गोल पनि हेर्न चाहन्छु जीवनको एकजना भाइले भोलि पठाउँछु भनेका छन् अब तपाईँहरू पनि साँच्चै जीवनमा परिवर्तन हुन चाहनुहुन्छ अरूभन्दा फरक केही गर्न चाहनुहुन्छ भने आफ्ना जीवनका सपना लेख्नुहोस् के चाहनुहुन्छ पुरा हुन्छन् हुँदैनन् त्यो अलि टाढाको कुरा भयो त्यसलाई छोडिदिउँ पुरा होला नहोला तर सपना लेख्नुहोस् एटलिस्ट सपना लेख्ने मान्छेको सपना लेखे के हुन्छ मैले बिहान पनि भनेको थिएँ जसले जब आफ्ना ड्रिमहरू लेख्छ त्यति बेला यो पेन अनि दिमाग यो सर्कल जो ब्रह्माण्ड अनि सबकन्सियस माइन्डसँगको सर्कल हुन्छ यो टुट्नै पाउँदैन क्या डाइरेक्ट लाइनमा हुन्छ अनि त्यस पछाडि त्यो जब सबकन्सियस माइन्डमा जान्छ संसारको कुनै यस्तो शक्ति ताकत छैन उसका ड्रिमहरू पुरा नहुन् उसले गर्न सक्छ त्यसैले सानोबाट आफूले सक्ने आफ्नो क्षमता अनुसारको ड्रिम लेख्नुहोस् र आफ्नो हरेकको गोल मलाई सकिन्छ भने टिकटकको उसमा पठाइदिनु होला तपाईँ कति नामी बन्न चाहनुहुन्छ दामी बन्न चाहनुहुन्छ जस्तो मैले मेरो गोल लेखेको छु म 2047 December 30 मेरो अन्तिम गोल त्यहाँसम्म छ 26 वर्ष पछाडि जति बेला मसँग एउटा चार्टर प्लेन हुनेछ त्यहाँसम्मको गोल लेखेको छु पुरा हुन्छ हुँदैन मलाई थाहा छैन म भर्खर करोड रुपियाँ कमाएको छु त्यहाँसम्म अर्ब खर्बसम्म जानको लागि चार्टर प्लेन तर गोल लेखेको छु म विश्वका
आदि विश्व घुम्नेछु भन्ने गोल लेखेको छु, चार देश पुगेको छैन। हेर्नुहोस् है, म पनि तपाईँ जस्तै हो, चार देश पुगेको छैन, चार पाँच देश पुगेको होला, आदि विश्व घुम्छु भनेको छु। लेख्दाखेरि लेखेका सपना साँच्चै वास्तविकतामा बदलिन्छन्। धेरै कुरा मैले परिवर्तन पाएको छु। मान्छेहरू सम्झिन्छन् क्या, मेरो जिन्दगीको पढाइ सिद्धि, अब स्कुल कलेज डिग्री हातमा लिन्छन्, त्यस पछाडि चाहिँ अब छैन, केही गर्नु पर्दैन। वास्तविक जिन्दगीको पढाइ त्यहाँबाट सुरु हुन्छ, जब स्कुल सकिन्छ, कलेज सकिन्छ, डिग्री सकिन्छ, त्यसपछि रियल लाइफको पढाइ हुन्छ। अब यहाँनिर कोही बोल्न सक्ने यस्तो पब्लिक स्पिकिङको कला भएका त्यस्ता मान्छेहरू साथीभाइहरूले त ठिक छ, टिकटकलाई कोही करियर बनाउलान्, कोही फेसबुकलाई, कोही युट्युबलाई, कोही सामाजिक सञ्जाललाई, तर सबै मान्छेको त्यो पब्लिक स्पिकिङको मृत्युपछिको दोस्रो डर भन्छ। मान्छेलाई जति मर्नको लागि डर लाग्छ नि, मर्न जति डराउँछ मान्छे, त्यति पब्लिक स्पिकिङ अरूको अगाडि गएर बोल्न डराउँछ, क्यामेराको अगाडि बोल्न डराउँछ। त्यसैले सबैको भविष्य यसै इमेल इन्टरनेटको संसारमा बन्छ भन्ने छैन। त्यो कारणले हाम्रो सपना उद्योग धन्दा कल कारखानाहरूमा पनि जानुपर्छ। केही युवा साथीभाइहरूलाई हामीले बुझेको सकेको ज्ञान आज किनबेच सहकारी, किनबेच बचत तथा ऋण सहकारी संस्था, जो अहिले 115 पुगिसकेका छौँ हामी, त्यो एउटा पुलको काम गर्दैछ। त्यहाँ सेयर किन्ने मान्छेहरू सकेको न्यूनतम 6,500 लगेर अधिकतम 50,00,000 सेयर किन्न सक्छन्। 115 त्यसमा आबद्ध छौँ। त्यस्तै किनबेचबिजनेस.com, जो पछाडि लोगो देख्दै हुनुहुन्छ तपाईँहरू, यसमा अहिले हामी 13 आबद्ध छौँ। त्यसै गरी अब मेसिन संसार छिट्टै आउँदैछ, त्यसमा कतिजना आबद्ध हुन्छौँ। हाम्रो सपना भनेको 4-5,000 युवा एक ठाउँमा आएर पूर्व मेचीको झापाको इलामदेखि लगेर पश्चिम खलङ्गाको दार्चुलासम्म, त्यो बिचमा तपाईँ हामीले चाह्यौँ एक अर्कालाई साथ सपोर्ट दियौँ भने 8-10 2-4 फरकमा एक एक उद्योग खोल्न सक्छौँ पूर्व पश्चिम राजमार्गको छेउमा। संसारका हरेक देशमा सक्छन्, नेपालमा किन सकिँदैन? कोरिया, जापान, चीन, कति पछाडि रहेका देशहरू, भुटान धेरै अगाडि गइसकेका छन्। कारण यस्ता, यो देशमा थाहा छ तपाईँहरूलाई, एउटा अचम्मको कुरा भन्छु, संसारका अरू देश मोटिभेसन भने पछाडि ज्यान दिन्छन् युवाहरू त्यो देशका। भारतमै हेर्नुहोस् तपाईँहरू कतिको किरेत छ, तर हाम्रो देशमा मोटिभेट भने पछाडि मान्छेहरूले नाक खुम्च्याउँछन्। मोटिभेट नै हुन्छ, मोटिभेटले नै हो जीवन बनाउने, मोटिभेटले नै हो मान्छेलाई अगाडि बढाउने भनेको। धेरै कम युवाहरू छन्। माई ड्रिम इज क्रिएट न्यू रिभोल्युसन विथ इन 10 आई विल बाई रेस एकाइ। गुड, एकदम एकदमै सर, थ्याङ्क यू सो मच क्रेडिट बोराजी। यस्तो ड्रिम हुनु पर्यो, अब यो ड्रिम त्यहाँसम्म एकैचोटि यसलाई, यो ड्रिमलाई सुरुवातमै लेख्नुभयो भने पछाडि, यदि तपाईँको कापीमा सेट छ भने मलाई थाहा छैन, यो ड्रिम सुरुवातमै लेख्नुभयो भने पछाडि यो कदापि पुरा हुँदैनछ। यसको लागि अब पहिला साना स्टेपहरू, सुरुवातमा त्यहाँसम्म जानको लागि त्यसका स्टेपहरूका ती ड्रिमहरू कोर्दै जानुहोस्। एक दिन तपाईँले चाहेको कार 10 लाग्दैन सर। हलिउडको ब्रुसली चिन्नुहुन्छ तपाईँहरू? ब्रुसलीको बारेमा थाहा छ तपाईँहरूलाई, थाहा छ होला, एउटा भिडियो हाम्रो युट्युब च्यानलमा पनि बनेको छ ब्रुसलीको बारेमा। मैले भन्छु तपाईँहरूलाई थाहा नभए पनि अलिकति कुरा। ब्रुसलीले म हलिउडमा गएर हलिउडको एउटा सुपर स्टार बन्नेछु भनेर 10 गोल लगभग 80 पुग्दाखेरि, 1980 पुग्दा म हलिउडको स्टार बन्नेछु भनेर गोल लेखेर हिँडेको थियो। त्यस पछाडि त्यो कागज आफूसँगै लगेर त्यो पानीमा च्यातिन्छ भनेर, भिज्छ कहिले भनेर गोजीमा लेमिनेसन, त्यसरी त्यसलाई सेभिङ टाइपले राखेर, त्यस्तो आफ्नो समयमा 10 राख्छु यसलाई गोल सेट गरेर गएका मान्छे, 3 उनले हलिउडको सुपर स्टार भए।